यो चाहिँ रोयल बेङ्गल टाइगर हैन। यो चाहिँ जङ्गलमा 15 वर्षसम्म बाँच्दो रहेछ। यसरी जूमा राखियो भने चाहिँ यसको लाइफ स्पेन 22 वर्ष हुँदो रहेछ हैन त। सो यहाँ छ स्नो लेपर्ड, बट लेपर्ड लुकिरहेको छ। अरू लेपर्ड भन्दा यसको पुच्छर चाहिँ लामो हुँदो रहेछ। अब यो हो साइबेरियन टाइगर हैन, अमुर टाइगर भन्दो रहेछ। तर यो टाइगर चाहिँ साइबेरियन टाइगर वाइल्डमा बाँच्दो रहेछ 16 देखि 18। यसरी राख्यो भने म्याक्सिमम 25 वर्षसम्म चाहिँ बाँच्दो रहेछ। अगेन यो स्नो लेपर्ड, यसको साइज चाहिँ 1 देखि 5 क्युबसम्म हुँदो रहेछ हैन। त्यसको लाइफ स्पेन चाहिँ 10 देखि 12 जङ्गलमा हैन। यसरी राख्यो भने चाहिँ 22 वर्षसम्म बाँच्दो रहेछ। सो यहाँनिर छ यो स्नो लेपर्ड। बिचरा यसरी ल्याएर जूमा राखिसकेपछि नसुतेर नि के गरोस् हैन त। यो चाहिँ कमन लेपर्ड, यसको लाइफ स्पेन जङ्गलमा 20 वर्ष। यसरी राख्यो भने चाहिँ 22 वर्षसम्म हुँदो रहेछ। यो चाहिँ इन्डिया, अफ्रिका, इस्ट एन्ड साउथर्न एसिया, नेपाल, भुटान, पाकिस्तान र बङ्गलादेशमा चाहिँ पाइन्छ हैन। यसको डाइट चाहिँ मासु। सो यो बर्डको एउटा प्रजाति छ, त्यसको लाइफ स्पेन 12 देखि 15 वर्ष हुँदो रहेछ। यसरी राख्यो भने चाहिँ सो जङ्गलमा कति छ भन्ने कुरा चाहिँ क्लियरली लेखेको छैन हैन। यो चाहिँ संरक्षितमा पर्दो रहेछ। सो यस्तो छ।